ओके नमस्ते अनि हार्दिक स्वागत छ पुनः अर्को एपिसोडमा हामी छौँ यहाँनिर हाम्रो युट्युब च्यानल ब्राइटर नलेज अन्तर्गत रहिरहेका छौँ। युट्युब च्यानल ब्राइटर नलेज अन्तर्गत रहेर हामीले विभिन्न जानकारीहरू दिने गर्दछौँ। तपाईँको लागि काम लाग्ने विभिन्न सामग्रीहरू पस्किरहेका हुन्छौँ। आजको बसाइमा पनि उपस्थित भइसकेको छु यहाँनिर आवाजमा म डिआर काफले। मित्रहरू आउनुहोस्, आज पनि लोकसेवा आयोगको अथवा विभिन्न आयोगको परीक्षा तयारी गरिरहनुभएका साथीहरूका निमित्त महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ। राइट, जुन अलिअलि समसामयिकसँग पनि सान्दर्भिक छन् र चाहिँ विभिन्न परीक्षाहरूमा सोध्न सकिने महत्त्वपूर्ण सङ्गालहरू रहेको जानकारी गराउन चाहन्छु। अन्तिमसम्म नछुटाइ हेर्ने प्रयास गर्नुहोला। कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सनुहोला। राइट, हामीलाई लाइक र सेयर पनि गर्न नबिर्सनुहोला भन्न चाहन्छु। र ब्राइटर नलेजसँगै जोडिनुभएका तमाम प्रिय साथीहरूलाई म हार्दिक स्वागत अनि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आउनुहोस् सुरु गरौँ आजको बसाइमा। पहिलो प्रश्न, हेफर इन्टरनेसनल नेपालले स्वर्णिम प्रतिभा पुरस्कार कसलाई प्रदान गर्यो? हेफर इन्टरनेसनल नेपालले स्वर्णिम प्रतिभा पुरस्कार कसलाई प्रदान गर्यो? कमला भण्डारी, जुन गुल्मीकी हुन्। पुरस्कार राशि 17,000 रहेको थियो। तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 140 मेगावाट। राइट, आयोजनाको व्यापारिक उत्पादन सुरु विक्रमसम्म 2080 चैत्रसम्म हुने बताइएको छ। विक्रमसम्म 2075मा प्रदान गरिने राष्ट्रपति सर्वोत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुने किसान को हुन्? विक्रमसम्म 2075मा प्रदान गरिने राष्ट्रपति सर्वोत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुने किसान गोर्खा पालुङटारका राजेन्द्र राज पन्त हुन्। साथीहरू, गोर्खा पालुङटारका कृषक राजेन्द्र राज पन्त गाई पालनमा उच्च सफलता हासिल गरे बापत पुरस्कार राशि 2 लाख रहेको थियो। उक्त पुरस्कार प्रदान गरिएको थियो। कसलाई? गोर्खा पालुङटारका राजेन्द्र राज पन्तलाई। त्यसै गरी विक्रमसम्म 2075मा प्रदान गरिएको आदिकवि भानुभक्त पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? 2075को आदिकवि भानुभक्त पुरस्कारबाट सम्मानित व्यक्तित्व वसन्त कुमार शर्मा नेपाल। राइट, वसन्त कुमार शर्मा नेपालको सही जवाफ रहेको थियो। प्रश्न, स्मार्ट प्रविधिको प्रयोग बढाई ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यका साथ ट्राफिक मोबाइल एपको शुभारम्भ कहिले गरियो? प्रश्न, स्मार्ट प्रविधिको प्रयोग बढाई ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यका साथ ट्राफिक मोबाइल एपको शुभारम्भ अथवा सुरुवात कहिले गरियो? विक्रमसम्म 2073 वैशाख 20 गते। राइट, विक्रमसम्म 2073 वैशाख 20 गते यसको सही जवाफ हो। मित्रहरू, 73 साल वैशाख 20बाट चाहिँ स्मार्ट प्रविधिको प्रयोग बढाइएको थियो ट्राफिक व्यवस्थापन गर्नका निमित्त। सबैभन्दा बढी औसत आयु भएको सार्क राष्ट्र कुन हो? सबैभन्दा बढी औसत आयु भएको सार्क राष्ट्र कुन हो? सही जवाफ हो मालदिभ्स। राइट, सबैभन्दा बढी औसत आयु भएको सार्क राष्ट्र भनेर मालदिभ्सलाई चिनिन्छ। यसको औसत आयु भनेको 77 वर्ष रहेको छ। सबैभन्दा कम औसत आयु भएको सार्क राष्ट्र चाहिँ अफगानिस्तान हो। यो पनि यहाँलाई स्मरणमा रहोस्। बढी चाहिँ मालदिभ्स र कम औसत आयु भएको चाहिँ अफगानिस्तान, जहाँ 60 वर्ष मात्र रहेको छ औसत आयु। सरकारले उपभोक्ताको स्वास्थ्यमा हुने गरेको विभिन्न समस्यालाई ध्यान दिँदै दुधमा कति प्रकारको मापदण्ड निर्धारण गरेको छ? सरकारले उपभोक्ताको स्वास्थ्यमा हुने गरेको विभिन्न समस्यालाई ध्यान दिँदै दुधमा कति प्रकारको मापदण्ड निर्धारण गरेको छ? सही जवाफ हो 4 प्रकारको। राइट, 4 प्रकारको मापदण्ड निर्धारण गरेको छ। विक्रमसम्म 2073 पौष महिनामा सार्वजनिक दिगो विकासका लागि प्राकृतिक संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? प्रश्न ध्यान दिएर सुन्नुहोला। विक्रमसम्म 2073 पौष महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? विक्रमसम्म 2072 देखि 2087। ओके, 2072 टु 87, 2087 चाहिँ दिगो विकासका लागि प्राकृतिक संरक्षणको राष्ट्रिय रणनीतिको प्रारूप चाहिँ एउटा अवधि हो। त्यसै गरी प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागको आयोजनामा र महान्यायाधिवक्ता कार्यालयको समन्वयमा सञ्चालित प्रभावकारी अनुसन्धान तथा अभियोजनाका लागि प्रहरी र सरकारी वकिलको पहिलो प्रदेश सम्मेलन कहिले सम्पन्न भयो? हेर्नुहोस् त, प्रश्न अलि लामो छ, तपाईँले पज गरेर मजाले पढ्नु होला।
सुन्न पनि सक्नुहुन्छ। प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागको आयोजनामा रमहान्याधिवक्ता कार्यालयको समन्वयमा सञ्चालित प्रभावकारी अनुसन्धान तथा अभियोजनाका लागि प्रहरी र सरकारी वकिलको पहिलो प्रदेश सम्मेलन, सर्टकटमा भन्दा प्रहरी र सरकारी वकिलको पहिलो प्रदेश सम्मेलन कहिले सम्पन्न भयो भन्दा विक्रम सम्वत 2075 साल, राइट, 2075 असार 22 र 23 गते सम्पन्न भएको थियो, राइट, सञ्चालन भएको थियो 22 र 23 मा 2075 असार। यसको सही जवाब हो VAR, राइट। VAR को पूरा रूप के हो? VAR को पूरा रूप भिडियो एसिस्टेन्ट रेफरी, ओके, भिडियो एसिस्टेन्ट रेफरी, भिडियो एसिस्टेन्ट रेफरी VAR को पूरा रूप। यहाँनिर बुझ्नु होला कि विश्वकपमा पहिलोपल्ट सन् 2018 को रुस विश्वकपमा प्रयोग भएको थियो, जुन स्पेन र पोर्चुगलको खेलमा प्रयोग गरिएको थियो VAR। विश्वको सर्वोच्च फुटबल संस्था फिफाले विश्वकपमा खेल्ने राष्ट्र कति पुर्याउने निर्णय गरेको छ? विश्वको सर्वोच्च फुटबल संस्था फिफाले विश्वकपमा खेल्ने राष्ट्र कति पुर्याउने निर्णय गरेको छ? 48, राइट। जुन 32 राष्ट्रहरू विश्वकपमा सहभागी हुँदै आएका छन् उनले चाहिँ 48 पुर्याउने चाहिँ निर्णय गरेको छ। सरकारले पर्यटकीय क्षेत्र ठमेल र दरबार मार्ग कहिलेदेखि 24 घण्टा खुला हुने निर्णय गरेको हो? ध्यान दिएर सुन्नु होला। सरकारले पर्यटकीय क्षेत्र ठमेल र दरबार मार्ग कहिलेदेखि 24 घण्टा खुला हुने निर्णय गरेको हो? विक्रम सम्वत 2075 साल साउन 15 गते, 2075 साल साउन 15 गते। यसको सही जवाब विक्रम सम्वत 2075 वैशाख दोस्रो हप्ता नेपालको कुन ठाउँमा बर्ड फ्लू भाइरस देखा परेको थियो भन्दाखेरि चितवन। साथीहरू त्योभन्दा अगाडि चाहिँ 70 सालमा चाहिँ चितवनमा चाहिँ बर्ड फ्लू देखिएको थियो। सो समयमा बर्ड फ्लूका कारण ठुलो सङ्ख्यामा कुखुरा मरेका थिए। कुखुरा जन्ने क्षेत्रमा नेपालमा 70 अर्बभन्दा बढी लगानी रहेको भनेर बुझ्नु होला। यो पनि सोध्न सक्छ नि, राइट। 70 अर्बभन्दा बढी लगानी रहेको छ, जसमध्ये आधाभन्दा बढी चाहिँ चितवनमा रहेको छ। स्मरण गर्नुहोला, आधाभन्दा बढी लगानी चितवनमा रहेको छ। जस अन्तर्गत प्रश्न, बडा दशैंका बेला मात्र सर्वसाधारणका लागि खुला हुने हनुमान ढोका स्थित श्वेत भैरव र सम्बन्धमा हाल के व्यवस्था गरिएको छ? त्यहाँदेखि सुन्नुहोला, बडा दशैंको बेला मात्र सर्वसाधारणका लागि खुला हुने हनुमान ढोका स्थित श्वेत भैरव सम्बन्धमा हाल के व्यवस्था गरिएको छ? हरेक दिन नै दर्शनका लागि खुला गरिएको छ, बुझ्नु होला, राइट। जुन बडा दशैंका लागि मात्र खुला हुन्थ्यो, तर अहिले चाहिँ हरेक दिन दर्शनका लागि खुला गरिने गरिन्छ हनुमान ढोका स्थित श्वेत भैरव। प्रदेश नम्बर 4 लाई के नामाकरण गरियो? गण्डकी प्रदेश। खासमा मैले सोध्न खोजेको प्रश्न कहिले गरिएको थियो नामाकरण भन्न खोजेको थिएँ। यहाँनिर प्रदेश नम्बर 4 लाई नामाकरण कहिले, गण्डकी प्रदेश नामाकरण कहिले गरियो भन्दा विक्रम सम्वत 2075 साल असार 22 गते। सम्झनु होला, 2075 असार 22 गते गण्डकी प्रदेश नामाकरण गरिएको थियो प्रदेश नम्बर 4 लाई। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचारको मामिलामा 10 वर्षको कारावासको सजाय कहिले सुनाइएको हो? ध्यान दिएर सुन्नुहोला। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचारको मामिलामा 10 वर्षको कारावासको सजाय कहिले सुनाइएको हो? सन् 2018 जुलाई 6, ओके, 2018 जुलाई 6 अदालतले शरीफकी छोरी मरियमलाई पनि 7 वर्षको सजाय सुनाएको हो भनेर बुझ्नु होला। त्यस्तै ज्वाइँ अवकाश प्राप्त क्याप्टेन सफदरलाई पनि 1 वर्षको जेल सजाय तोकेको छ। जतिसुकै प्रयास गरे पनि सूर्य चन्द्रमा र सत्यलाई कहिल्यै छोप्न सकिन्न भन्ने विचार कसको हो? जतिसुकै प्रयास गरे पनि सूर्य चन्द्रमा र सत्यलाई कहिले छोप्न सकिन्न भन्ने बनाए गौतम बुद्धको हो, राइट। गौतम बुद्ध यसको सही जवाब हो। सन् 2018 अप्रिल 1 मा कोस्टा रिकामा सम्पन्न राष्ट्रपति निर्वाचनमा विजयी हुने उम्मेदवार को हुन्? सन् 2018 अप्रिल 1 मा कोस्टा रिकामा सम्पन्न राष्ट्रपति निर्वाचनमा विजयी हुने उम्मेदवार कार्लोस अल्भाराडो, राइट। कार्लोस अल्भाराडो उसको सही जवाब हो। यदि कुनै सुन्दरीले लज्जा त्यागिदिन्छन् भने उनी आफ्नो सुन्दरताको सबैभन्दा ठुलो आकर्षण हराएकी हुन्छन् भन्ने व्यक्ति सेट ग्रेगरी हुन्, राइट। सेट ग्रेगरी इसको सही जवाब हो। आईएमई ग्लोबल आईएमई
फोटो अफ द इयर 2018 को उपाधि जित्ने फोटो पत्रकार को हुन्। ओके, आइएमई फोटो अफ द इयर 2018 जित्ने उपाधि जित्ने फोटो पत्रकार नरेन्द्र श्रेष्ठ हुन्। राइट। अर्को प्रश्न, प्रसिद्ध सिद्ध गुफा कहाँ रहेको छ? प्रसिद्ध सिद्ध गुफा कहाँ रहेको छ? तनहुँमा रहेको छ। राइट। यहाँनिर थोरै जानकारी पस्कन चाहन्छु। एसियाकै ठुलो दाबी गरिएको सो गुफा 440 मिटर लामो रहेको छ। 2040 सालमा जङ्गलमा घाँस काट्न जाँदा स्थानीयले देखेपछि सो गुफा पत्ता लागेको बताइएको छ। विक्रम 2060 देखि गुफा निरन्तर सञ्चालनमा ल्याइएको हो र अन्य गुफाहरूभन्दा पृथक रहेको यो गुफाको भित्रसम्म नै पर्याप्त अक्सिजन पाइने सिद्ध गुफा विकास समितिले जनाएको हो। त्यसैगरी गुफाको 200 मिटर भित्र साहसिक खेल याप्लिङ डाँडाको बाहिरी भागबाट गुफाभित्र झरिने साहसिक खेल भनेर बुझ्नु होला। एकदमै आनन्द लिन पनि सकिन्छ। याप्लिङ खेलको आनन्द लिन सकिन्छ। याप्लिङ खेल भनेको चाहिँ याप्लिङ, राइट। याप्लिङ खेल भनेको डाँडाको बाहिरी भागबाट गुफाभित्र झरिने खेल हो। राष्ट्र ब्याङ्कद्वारा हालै सार्वजनिक प्रतिवेदन अनुसार मानव विकास सूचकाङ्कमा पहिलो स्थानमा रहेको प्रदेश कुन हो? राइट। राष्ट्र ब्याङ्कले हालै सार्वजनिक केही समय अगाडि हो, यो लकडाउनभन्दा थोरै अगाडि चाहिँ सार्वजनिक गरेको थियो, जुन प्रतिवेदन अनुसार जुन प्रदेश नम्बर 3 रहेको थियो यसको सही जवाफ। उक्त प्रतिवेदन अनुसार मानव विकास सूचकाङ्कमा सबैभन्दा कमजोर प्रदेश 2 रहेको थियो। आर्थिक मापनको हिसाबले अर्को महत्त्वपूर्ण सूचकाङ्क प्रति व्यक्ति आयमा 7 नम्बर प्रदेश कमजोर देखिएको छ। विद्युत उत्पादनका हिसाबले प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रदेश अग्रस्थानमा रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 59 सदस्यीय राष्ट्रिय सभामा प्रत्येक प्रदेश सभाबाट कतिजना चुनिने व्यवस्था रहेको छ? 59 सदस्यीय राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कतिजना चुनिने व्यवस्था रहेको छ? 8 जनाको सही जवाफ। राइट। 8 जना चुनिने व्यवस्था रहेको छ। वातावरण संरक्षण सम्बन्धमा विविध योजना समेट्दै सरकारद्वारा विक्रम 2075 जेठमा घोषणा गरिएको कार्यक्रम कुन हो? नेपाल स्वच्छ वातावरण महाअभियान। राइट। नेपाल स्वच्छ वातावरण महाअभियानको सही जवाफ रहेको थियो, जुन 75 साल जेठ 22 गते भनेर बुझ्नु होला। नेपालमा पहिलोपल्ट सरकारी तवरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? 2075 असार 20। नेपालमा पहिलोपल्ट सरकारी तवरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? विक्रम 2075 असार 20। राइट। 2075 असार 20 यसको सही जवाफ हो। काठमाडौँ महानगरपालिकामा औपचारिक रूपमा विद्युतीय नक्सा पास प्रणालीको सुरुवात कहिलेदेखि भएको छ भन्दा 72 साल मङ्सिर 20 गतेबाट काठमाडौँमा चाहिँ औपचारिक रूपमा विद्युतीय नक्सा पास प्रणाली सुरु गरिएको हो। विक्रम 2075 साउन 1 देखि मजदुरहरूको न्यूनतम पारिश्रमिक कति निर्धारण गरिएको छ? ओके, 2075 साउन 1 देखि मजदुरहरूको न्यूनतम पारिश्रमिक निर्धारण गरिएको हो। कहिलेदेखि निर्धारण गरिएको भनेर सोध्न सक्छ। 2075 साउन 1 जसको सही जवाफ हो भने जसमा 13,450। राइट। 13,450 तोकिएको छ न्यूनतम पारिश्रमिक। यहाँनिर 39% वृद्धि भएको भनेर बुझ्नु होला। ट्रे प्रविधि केसँग सम्बन्धित छ? कृषि। राइट। ट्रे प्रविधि कृषिसँग सम्बन्धित छ। रोजगारीका लागि धेरै नागरिक विदेशी नै मुलुक कुन हो? रोजगारीका लागि धेरै नागरिक विदेशी नै मुलुक लेबनान हो। वास्तविक मानिस दुःखमा हाँस्छन् र पीडाबाट शक्ति बटुल्छन् भन्ने व्यक्ति को हुन्? वास्तविक मानिस दुःखमा हाँस्छन् र पीडाबाट शक्ति बटुल्छन् भन्ने व्यक्ति थोमस पेन हुन् मित्रहरू। थोमस पेन। भूपरिवेष्टित विकासशील राष्ट्रको थिङ्क ट्याङ्क सम्मेलन 2018 कहाँ सम्पन्न भयो? सही जवाफ हो मङ्गोलियाको उलान बटोर। मङ्गोलियाको उलान बटोरमा भूपरिवेष्टित विकासशील राष्ट्रको थिङ्क ट्याङ्क सम्मेलन सम्पन्न भएको थियो 2018 मा। राइट। थ्याङ्क यू भेरी मच। विश यू अल द बेस्ट भन्छु। हामीलाई सुन्नुभयो, केही सिक्ने प्रयास गर्नुभयो, थ्याङ्क यू भेरी मच भन्छु तपाईँको फ्यासनका निमित्त। अर्को एपिसोड लिएर आउने भाषा गर्दै आवाजमा म डिआर काफले छुटिन्छु। लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। थ्याङ्क यू सो मच। नमस्ते।